आजको यो 12औं श्रृङ्खलामा नियमित रूपमा यो शनिबारीय श्रृङ्खला करिब 8:15 देखि सुरु हुने यो नियमित मेरो फेसबुक लाइभमा जोडिनु हुने सम्पूर्ण मेरा सकारात्मक सोचका धनी अग्रज मनहरुमा सबैलाई मेरो सुस्वागतम तथा न्यानो माया अनि सम्झना छ। किनकि जीवन अत्यन्तै महत्त्वपूर्ण छ र समय पनि अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले तपाईले आफ्नो लागि आफ्नै परिचय बनाउनुहोस्। किनकि मरेपछि अथवा मरेको भोलिपल्ट कस्तो खालको समाचार बनाउने अथवा समाचार पत्रमा कस्तो खालको समाचार छापियोस् भन्न चाहनुहुन्छ र आफ्नो परिचय यो जीवनभरलाई कसरी दिन चाहनुहुन्छ। हरेक दिन भइपरि आइरहने समस्याहरू र चलिरहने निरन्तर बगिरहने हरेक समयसँगै हरेक समस्या आइरहने खट्किरहने गर्दो रहेछ। त्यसैले त हरेक सम्बन्धहरू सधैँ राम्रो बनाइराखौँ भन्ने हो। तर पनि चाहेर पनि कतिपय सम्बन्धहरू सुधार्न सकिँदो रहेनछ। त्यसैले त भन्ने गर्छु यो अंग्रेजी वर्षको यो 2022 पक्कै पनि राम्रो हुनेछ। अझ धेरै राम्रो हुनेछ। सोचेको भन्दा अझ धेरै राम्रो हुनेछ। सम्बन्ध जति नै खराब किन नहोस् त्यसलाई हामीले तोड्ने गर्नु हुँदैन। किनकि पानी जति नै धमिलो भए पनि त्यसले भलै प्यास नमेटाउला तर आगो निभाउन त पक्कै पनि काम गर्नेछ। त्यसैले कसैलाई हेर्ने दृष्टिकोणबाट हामी सधैँ पोजिटिभ दृष्टिकोणमा बदलिन बदल्यौं। हामीसँग भएको यति धेरै क्षमता छ। त्यो क्षमता हुँदाहुँदै पनि हामीले बाहिर निकाल्न सक्ने त्यो हामीले देखिरहेका छैनौं। एउटा भनाइ छ नि, यो जिन्दगीमा अत्यन्तै धेरै परिश्रम गर्नु छ र यही बेला हामीले यो समयलाई चिन्न सकेर बुढेसकालको बेला आफूलाई धेरै राम्रो बनाउनु छ, धेरै परिपक्वता बनाउनु छ, धेरै राम्रो बनाउनु छ, धेरै राम्रो बन्नु छ। कसलाई होला र नराम्रो बन्नुला अनि म नराम्रो भएर बाँचुला तर पक्कै पनि छैन मित्रहरू। एउटा भनाइ छ नि, मैले धेरैचोटि सुन्ने र सुनाउने गरेको कथा, कहिले हामी घमण्ड नगरौँ भन्ने कथा धेरैजनाले सुनिसक्नु भएको छ। पक्कै त्यही कथालाई दोहोर्याउनु पर्छ भन्ने होइन। त्यसैले हामी सबैभन्दा निरन्तरतामा विश्वास गर्नुपर्छ। कापीको पानामा दिनभरिको लागि घाममा तताएर नजल्ने कापीको पाना एउटा सानो लेन्स फोकस लेन्सले छिनभरमै जलाइदिएको हामीले प्रशस्त उदाहरणहरू देखिसकेका छौँ, प्रशस्त उदाहरण देखेका छौँ। त्यसैले मित्रहरू, जुन योद्धा तालिम गर्दा उसले त्यो तालिममा पसिना बगाएन भने अथवा त्यो योद्धा तालिममा पसिना बगाउन कम गर्छ भने र अल्छी गर्छ भने पक्कै पनि उसको युद्ध मैदानमा रगत अवश्य बग्छ। त्यसैले हामी सधैँ कुनै पनि काम गर्दा होस् सधैँ हामी मनैदेखि गर्नुपर्छ। जबसम्म हामी मनैदेखि गरेनौं भने कहिल्यै पनि हामी
त्यो ठाउँमा पुग्न सक्दैनौँ र त्यो गर्न सक्दैनौँ। त्यसैले त भनिन्छ नि, शत्रुसँग बदला लिने एउटै मात्र उपाय हो आफूले प्रगति गरेर देखाउनु। आफूले यति धेरै प्रगति गरेर देखाउनु कि त्यो प्रगतिले गर्दा ईर्ष्या गर्नेहरू, ती शत्रुहरू जलेर छिनभरमै नष्ट हुन्। त्यसैले हामीले कुनै पनि काम गर्नु पूर्व अत्यन्तै महत्त्वपूर्ण र एउटा फोकसको साथ काम गर्नुपर्छ भन्ने भनिन्छ। त्यसैले एउटा बुद्धको सानो कुरा म जोड्न गएँ र अत्यन्तै महत्त्वपूर्ण छ, सानो भए पनि। एक दिनको कुरा हो, गाउँमा बुद्धका अनुयायीहरू बुद्धका वचनहरू सुन्नलाई बुद्ध कहाँ गएर बसिरहेका थिए। तर गाउँका ती अनुयायीका अभिभावकहरू आएर बुद्धलाई बेसरी गाली गरेछन्। मित्रहरू, बेसरी गाली गरिसकेपछि बुद्ध चुपचाप ती अनुयायीहरूलाई आफ्ना ज्ञानहरू बाँडिरहेछन्। र ती अनुयायीका अभिभावकहरूले उनीहरू आत्तिएर भनेछन्, तपाईलाई यति धेरै गाली गर्दा गर्दै पनि तपाईँ किन चुप लागेर बस्नुभयो? तपाईँ चुप लाग्नुभयो नि भनेर भन्दा उनले भने, तपाईको घरमा पाहुना त आउनुहुन्छ होला नि? हो, आउँछन्। अभिभावकहरू भने आउँछन्। हो, ती पाहुनाहरू आएको बेला हजुरहरूले पक्कै पनि खाना त पकाइदिनुहुन्छ होला नि? हो, पकाउँछौँ। ती पाहुनाले कहिलेकाहीँ आएका पाहुनाहरूले हामी खाँदैनौँ, हामी भोको छैनौँ भनेर उनीहरू खाएनन् भने तपाईँ के गर्नुहुन्छ भनेर उनी सोधे। जुन भगवान गौतम बुद्धले सोधे, ती अभिभावकहरू भने हामी आफै खान्छौँ। त्यसपछि भगवान गौतम बुद्धले भने, जसरी तपाईहरूले गाली गर्नुभयो नि, त्यो गाली मलाई दिनुभएको छैन, मैले एक्सेप्टै गरेको छैन, मैले सुनेकै छैन, मैले त्यो बुझेकै छैन भने त्यो गाली तपाईहरू नै खानुहुन्छ भनेर उनी भन्छन्। मित्रहरू, भन्न खोजेको कुरा के हो भने, कुनै पनि व्यक्तिले गाली गर्यो अथवा केही भन्यो भने अरू कसैले खाँदैन। त्यो आफै स्वयं जुन गाली गर्ने व्यक्ति अथवा सराप्ने व्यक्ति अथवा कसैप्रति नराम्रो दृष्टिकोण लगाउने व्यक्ति, ऊ आफैले भोग्नुपर्छ। भनिन्छ नि, पृथ्वी गोलो छ, एकदम गोलो छ, घुम्दै फिर्दै फेरि त्यही आउनुपर्छ। हेर्नुस् त, समय र त्यो भनाइ कति महत्त्वपूर्ण छन्। यस्ता भनाइले गर्दा नि बुद्ध बन्न सकेका हुन्। हामीमा न त सहने क्षमता नै छ, न त कसैले भनेको केही समय हामी रोकिएर हेर्ने क्षमता नै छ। हामी कहिल्यै पनि यस्ता पोजिटिभ कुराहरू कहिले पनि हामी हेर्दैनौँ। कहिले पनि हामी यस्ता कुराहरू सोच्दैनौँ कि मै जान्ने, मै लाउने, मै खाने, यी यावत कुराहरू मात्रै रहने गर्दछन्। त्यसैले जुन समयसँगै बदलिरहँदा आज म तपाईहरूको माझमा बोलिरहँदा
ठ्याक्कै यही समय यही बेला र यही बारमा म छैन। म किन छैन त भन्दा भोलि म रहँदैन, किनकि समय एकदम महत्त्वपूर्ण छ। सबै कुराले हामीलाई पर्खन्छ, तर यो समयले कहिल्यै पनि पर्खदैन। त्यसैले हरेक मान्छेले आफूभित्रको क्षमता चिन्न नसकेर अल्छी गरिरहेको देखिन्छ। तसर्थ आफूभित्रको मलाई चिन्न नसकेर कहिल्यै पनि त्यो कुरा बगिरहेको हुन्छ, बिग्रिरहेको हुन्छ। त्यसैले सधैँ आफूभित्रको मलाई चिन्ने गरौँ। त्यसैले जो मान्छे भित्रैदेखि सक्रिय छ, भित्रैदेखि म गर्छु भन्ने भाव छ, त्यो मान्छे नै सफलतामा पुग्ने हो। यदि राम्रोसँग उसले सिकेको छ अथवा उसले जानेर कुनै पनि काममा ऊ अगाडि बढेको छ भने त्यो व्यक्ति कहिले पनि असफल भएर आउँदैन, ऊ सधैँ सफल भएर आउँछ। त्यसैले मित्रहरू, यहाँ जति उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई थाहा छ कि एउटा घाँसे मैदानमा हरेकले आफ्नै फरक चित्र देख्न सक्छ। हामी यो फेसबुकमा हरेक व्यक्तिले हामीले हरेक क्षमता, हरेक कुराहरू देखिरहेछौँ। मलाई लाग्छ यहाँ पेन्टर हुनुहुन्छ भने पेन्ट मात्रै देखिरहनु भएको हुन्छ, कुनै बिमामा काम गर्ने व्यक्तित्व हुनुहुन्छ भने त्यहाँ बिमा मात्रै देखिरहनु भएको हुन्छ, कुनै व्यक्ति कुनै सामाजिक काममा तल्लिन्छ भने उसले सामाजिक काम मात्रै देखिरहेको हुन्छ, कुनै व्यक्ति गाडी चालक हो भने उसले गाडीकै बारेमा मात्र देखिरहेको हुन्छ, कुनै व्यक्ति ठुलो कम्पनीको मालिक हो भने उसले त्यही कम्पनीका ठुला ठुला कुराहरू देखेको हुन्छ। तर एउटा शिक्षक हो भने उसले विद्यार्थी देखिरहेको हुन्छ। त्यस्तै यो फेसबुक वाल पनि एउटा ठुलो मैदान हो। यहाँ तपाईहरुसँग म कुरा गरिरहँदा यो फेसबुक वाल मात्र होइन, यो हाम्रो जिन्दगी पनि उस्तै हो। हामीले जस्तो देख्छौं नि, जस्तो देखिरहेछौं नि, त्यो नै हो, त्यो नै हामी देख्छौं। त्यसैले हरेक व्यक्तित्वसँग लक्ष्य छ। त्यो लक्ष्यसम्म पुग्नको लागि निरन्तर रूपमा ऊ त्यही कुराको फोकस गरिरहेको हुन्छ। त्यसैले त त्यो ठाउँमा पुग्नको लागि त्यहाँ ऊ लागि पर्छ। एउटा भनाइ छ नि, मनले जिते जित, मनले हारे हार। त्यसैले मनैदेखि म केही गर्छु भन्ने भावना राख्न सक्यो भने पक्कै पनि त्यो ठाउँमा पुग्न सक्छ। त्यसैले मनले जित्यो भने संसार जितिन्छ भनिन्छ नि। 12 बज्न 3वटै सुई एकै ठाउँमा हुनुपर्छ भन्ने चाहना भए बहाना कता कता भागिदिन्छ। आफ्नो चाहना हुनुपर्छ सबैभन्दा ठुलो कुरा। मित्रहरू, अन्य कुराहरू जोड्दै गरौँला। आजको यो 1 घण्टाको बसाइमा पक्कै पनि तपाईहरु माझमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू म जोड्ने नै छु। अहिलेलाई भने म मेरा आदरणीय मित्रहरूलाई म जोड्ने कोसिस गर्नेछु र कहाँबाट कसरी के काम गर्दै हुनुहुन्छ यी यावत कुराहरू सोध्नेछु र आजको यो 1 हप्ते बसाइ कस्तो रह्यो हजुरहरूको यी कुराहरू बुझ्नेछु भन्ने मलाई लागेको छ। मैले जोड्ने कोसिस गरिरहेको छु, पक्कै पनि जोडिनु हुनेछ भन्ने मलाई लागेको छ। कहीँ कतै एउटा भनाइ छ नि, एडमन्ड हिलारी सगरमाथा चढ्दा एउटा पनि ब्लेक फिर्ता गरेका थिए रे। कति महत्त्वपूर्ण कुरा मैले तपाईहरुलाई शेयर गर्दैछु। किन फिर्ता गरेको भन्दा म जति सक्छु म हलुका भएर जानुपर्छ, किनकि सगरमाथा चढ्नु छ। म आवश्यकता भन्दा बढी
कुनै पनि सामान लाँदैन भनेर उनले भनेका थिए। बुझ्नुभयो नि कुरा? सगरमाथा चढ्न जाँदा एडमन्ड हिलारीले एउटा ब्रेड पनि उनले फिर्ता गरेका थिए। कति भारी थियो होला, तर त्यो ठाउँसम्म पुग्नको लागि कति धेरै कुरा त्याग्नु पर्दो रहेछ। हेर्नुहोस् त, कति महत्त्वपूर्ण कुरा यहाँ जोडेँ मैले। एउटा रकेट आकाशमा उड्नको लागि जति नै त्यो तलको बेस लेभल उसले मेहनत र खर्च गर्छ, त्यति माथि जान चाहिँ उसलाई सहज हुन्छ अरे। उसको 75% इनर्जी तल भुइँमै सिद्ध्याउँछ अरे। रकेट अर्को ग्रहमा जानु पर्यो भने यो हाम्रो यो पृथ्वीमै 75% इनर्जी यही सिद्ध्याएर जाँदो रहेछ। तर त्यहाँ पुग्नलाई जम्मा 25%ले त्यो ठाउँमा पुगेर आउँदो रहेछ। त्यस्तै हामीमा पनि हरेक काम गर्नको लागि, हरेक क्षमताहरू प्रदर्शन गर्नको लागि 75% त्यो क्षमता आफूमा हुन जरुरी छ। 75% क्षमताहरू हामीमा भयो भने कुनै पनि ठाउँमा जे पनि गर्न सक्छौँ। मानौँ कुनै ठाउँमा इन्टरभ्यू चलिरहेको छ, तपाईँ कुनै जबको लागि इन्टरभ्यू दिनको लागि तपाईँ जानुभएको छ भने तपाईँले 100मा 75% त्यो खालको तयारी गर्नु भएन भने कहिले पनि त्यो पुरा गर्न सक्नु हुँदैन। किनकि 25% मात्रै आउँछन् ती कुराहरू, तर हामीले मनैमा आउने कुराहरूलाई सकिँदैन कि, हारिन्छ कि, यसो हुन्न कि उसो हुँदैन कि भन्ने सोच बनाइयो भने कहिले पनि हामी त्यो कुरामा सफल हुन सक्दैनौँ। त्यसैले मैले भने नि हजुरहरूलाई, जुन कुरा, जुन तयारीको लागि तपाईँ जति आफ्नो तयारी गर्नुहुन्छ उति राम्रो त्योबाट बेनिफिट पाउनुहुन्छ, त्योबाट राम्रो रिजल्ट पाउनुहुन्छ भन्ने गरिन्छ। त्यसैले हरेक बेला सुनौला र महत्त्वपूर्ण कमै व्यक्तिहरू डाइनामिक हुन सक्छन्, कमै व्यक्तिहरू चर्चित हुन सक्छन्, कमै व्यक्तिहरू चाहिँ महत्त्वपूर्ण बन्छन्, कमै व्यक्ति मात्रै सफलतामा पुग्न सक्छन्, कमै व्यक्ति मात्रै सफलता हात पार्न सक्छन्। यार्सा घुम टिप्न जाँदा धेरैले त खोजिराखेका हुन्छन्, तर कमैले मात्रै यार्सा गुम्बाहरू तयार फेला पार्न सक्छन्। त्यसैले मित्रहरू, जुन आज म सकारात्मक सोचाइको अभियानमा म 12औं श्रृङ्खलासम्म आइपुग्दा पक्कै पनि जोडिरहनु भएको छ। यो शनिबारी श्रृङ्खला यो 8:15 देखि 9:15 यो बसाइ अत्यन्तै महत्त्वपूर्ण रहने गर्छ। त्यसैले मैले महत्त्वपूर्ण व्यक्तित्वहरूलाई पनि यहाँ भेट्ने गर्छु। असाध्यै खुसी लाग्छ। तपाईहरू जब जब मेरो वालमा आइदिनुहुन्छ नि, अनि जिउमा काँरा उम्रिएर आउँछ, मैले केही गर्नुपर्छ, मैले उहाँहरूलाई मैले जानेका कुराहरू सिकाउनु पर्छ, उहाँहरूबाट मैले केही सिक्नुपर्छ भन्ने सोच आउँछ। अनि यति धेरै ऊर्जा थपिन्छ कि अझ तपाईहरू जोडिनु भयो भने, मेरो फेसबुक वालमा जोडिनु भयो भने, मैले इन्भाइट गरेँ भने, पक्कै पनि तपाईहरूले इन्भाइट गर्नुभयो भने हामी जोडिने कोसिस गर्छौँ। त्यसैले हामी यहाँ आइरहँदा के का लागि आयौँ त, के कुराको लागि आयौँ त? यहाँ पृथ्वीमा जन्मिसकेपछि अथवा यहाँ आइसकेपछि हामी भाग्यमानी ठान्नुपर्छ कि हामी यदि कुनै समस्या पर्यो भन्दैमा गलत कामको पछाडि हामी जानु हुँदैन। त्यो कामलाई जति सकिन्छ सकारात्मक तरिकाले, पोजिटिभ कुराले त्यो ठाउँमा पुर्याउने हो। सकारात्मक तरिकाले त्यसलाई सही ठाउँमा, गन्तव्यमा पुर्याउने हो। त्यसले गर्दा जीवनमा बाँच्न सक्यो भने संसारमा हेर त कति रङ्गीन छ। त्यहाँ जसले खुसी भएर बाँच्नेहरूले सुख खोज्दैनन् भनिन्छ। कहिले पनि पहिला हामी सुख खोज्न थाल्यौँ भने कहिले पनि हामी खुसी हुँदैनौँ। जब जब हामीले खुसी खोज्न थाल्यौँ भने गुमाएपछि मात्रै थाहा हुन्छ। सुख खोज्नु गुमाएपछि मात्रै थाहा हुन्छ कि
सुख कति मूल्यवान थियो, समय र व्यक्तिको सम्बन्ध पनि कति मूल्यवान थियो, यी यावत कुराहरूलाई हामी सम्झिन सक्छौँ। त्यसैले पहिला हामी खुसी रहने हो। यहाँ लिएर कोही पनि गएको छैन, यहाँ अरबौँपति मान्छेहरू पनि लिएर गएको भन्ने कुरा कहीँ पनि उदाहरण छैन, कहीँ पनि हामीले देखेका छैनौँ। त्यसैले कहिले पनि तपाईहरू हाँस्ने कोसिस गर्नुहोस्, खुसी हुन सक्नुहोस्, राम्रो र उत्कृष्ट बन्न सक्नुहोस्। यहाँ त जल्ने त जलिहाल्छन् नि, जल्नेको त यहाँ कुरै छोडौँ, राम्रो काम गर्दा गर्दै त जल्छन्। झन् नराम्रो काम गर्यो भने पक्कै पनि जल्नेछन्। त्यसैले कहिले पनि तपाईहरू हामी कुनै पनि व्यक्तिले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा हामी एकले अर्कालाई कति रिस्पेक्ट गरेर बोलेको छ, एकले अर्कालाई कतिसम्म मान्न खोजेको छ। आउँछन् नि हजारौँ ठेस ठक्करहरू लागिहाल्छन्, त्यो ठुलै पहाड कहिले पनि आउँदैन। हामीलाई ठेस ठक्कर लाग्ने भनेको साना साना ढुङ्गाहरू हो, साना साना बुट्यानहरू हो। त्यसले गर्दा ठेस ठक्करै लागेनन् भने हामीले ध्यान दिन पनि सक्दैनौँ कि यहाँनिर ठेस लाग्छ, ठक्कर लाग्छ। खुट्टा तान्ने मान्छेहरू त तानिरहन्छन्, जब उनीहरू खुट्टा तान्न छोड्यो भने हामी सजग पनि हुँदैनौँ र हामी प्रगति पनि गर्दैनौँ। त्यसैले कहिल्यै पनि सजग रहन सक्नुपर्छ। कहिले पनि हामी तयारी हुनुपर्छ कि उनीहरूले हाम्रो खुट्टा तान्छन् कि भनेर। तर कुरा काट्छन् भने पनि राम्रो पक्ष हो। जो अगाडि छ नि उसकै खुट्टा त तान्ने हुन्, जो अगाडि छ नि उसकै त कुरा काट्ने हुन्। त्यसले गर्दा कहिले पनि तपाईँ हामी भनेको लिडर हो, लिडरले कहिले पनि गल्ती गर्दैन। तपाईँ हामी भनेको खोला हो, नदी हो, खरेका भेलहरू त जोडिँदै जान्छन्, मिसिँदै जान्छन्, तर नराम्रो कुरा पनि मिसाउन सक्छन्। त्यहाँ ढुङ्गा मिसिन सक्छ, बालुवा मिसिन सक्छ, बर्खाको भेलहरूमा काठहरू बगाएर ल्याउन सक्छ, मुढाहरू बगाएर ल्याउन सक्छ। तर तपाईँ हामी भनेको नदी हो, जहाँ त्यहाँसम्म पुग्नको लागि समुद्र कहाँ पर्छ भने हामी सोधेका हुँदैनौँ। तर लक्ष्य निरन्तर रूपमा हुन्छ कि त्यो ठाउँमा पुग्नको लागि हुन्छ कि कहिले पनि त्यो ठाउँमा पुग्यो भने बल्ल हामीले संसार जित्ने हो। निरन्तर रूपमा जब बगेको हुन्छ नि त्यही ठाउँमा पुग्ने चिजले नै संसार जित्ने हो, त्यो नै सफा हुने हो, त्यो नै कलकल बगेर जाने हो। त्यसैले यो जिन्दगीलाई हामीले कहिले पनि कुवाउनु हुँदैन। यो जिन्दगीलाई हिजो चाहिँ यस्तो थियो फल्ना होइन, उसो थियो फल्नासँग तुलना होइन। हामीले त्यो जिन्दगीलाई जति सकिन्छ सफा गर्ने हो। यो जिन्दगीको त अनेकले अनेकै परिभाषा दिन सक्छन्, अनेकौँ यसलाई आफ्नो तरिकाले व्याख्या विश्लेषण गर्न सक्छन्। तर म के विश्लेषण गर्छु भने जिन्दगी यो हो कि त्यो खोलामा बग्ने पानी जस्तै हो। बग्न कलकल बग्न सक्यो भने सफा स्वच्छ र नयाँ तरिकाले अगाडि बढ्न सक्छ। तर बग्न सकेन भने त्यहीँनिर कुहिएर बस्छ, गनाउँदै बस्छ, लेउ पर्दै बस्छ। अनि कसैले पनि उसलाई पत्याउँदैनन् अनि गनाउने पानी भन्दै छोड्छन्। त्यस्तै जिन्दगी पनि उस्तै हो। बगाउन सक्यो भने कल कल रूपमा बगाउन सक्यो भने त्यो नै सफा भएर जान्छ, त्यो ठाउँसम्म पुग्छ। मैले त भनिसकेँ, यो त नदीको एउटा बहाव जस्तै हो। त्यसैले कहिले पनि जिन्दगीलाई छोटो नसम्झ्यौ, एकदमै उपलब्धिमूलक बनाएर हामी जानुपर्छ। होला आज सोचेको काम भएन, भोलि सोचेको काम भएन, पर्सि सोचेको भएन, तर निमकुर्सी अथवा 4-5 को पटक पनि हामी पुग्न सक्छौँ। यसका प्रशस्त उदाहरणहरू तपाईँ हामीले सुनेकै छौँ। थोमस अल्वा एडिसनले 1200 आविष्कारहरू गरेका रहेछन्, 1230 आविष्कारहरू गरेको भन्ने मैले पाएको छु। ती थोमस अल्वा एडिसनले
त्यो बल्बको आविष्कार नगरेको भए पक्कै पनि हामी यत्रो सारा संसारको एउटा कुना कुनामा छौँ हामी। कोही दाङ छौँ, कोही रोल्पा छौँ, नेपालका विभिन्न कुना मात्रै नभएर विश्वका कुनै पनि कुनाबाट हामी यसरी तपाईँको माझ मेरो अनुहार देखाउन सकिरहेका छौँ। आज थोमस अल्वा एडिसनकै कारणले हामीले देख्न सकेका छौँ, उज्यालोको परिकल्पना गर्न सक्यौँ, चिममा बत्ती बल्ने भयो भन्ने हामीले सिक्यौँ, सुन्यौँ, देख्यौँ। त्यसैले जीवनलाई जति सकिन्छ उपलब्धिमूलक बनाउनुपर्छ। उपलब्धिमूलक बनाउन सकिएन भने कहिले पनि हामी त्यो ठाउँसम्म पुग्न सक्दैनौँ। त्यसैले बदलिनलाई आफै बदलिए मात्रै अरूलाई बदल्न सकिन्छ भनिन्छ नि। कसैलाई धेरै मैले यस्ता ज्ञानहरू यस्ता कुराहरू गरिरहँदा मैले यो घमण्ड गर्न खोजेको होइन। तपाईँहरूबाट पनि मैले धेरै ज्ञान लिउँ, धेरै कुरा सिकौँ भन्ने हिसाबले मैले तपाईँहरूलाई मैले सुन्न खोजेको हो। कमेन्टमा प्लिज लेखिदिनु होला, कम्तीमा पनि तपाईँको नाम म अन्तमा भन्नेछु। पोजिटिभ कुराहरू, सकारात्मक कुरा के हुन सक्छ त आफ्नो विचार त्यहाँ राख्नु होला, किनकि राख्नुभयो भने अझ राम्रो हुन्छ, अझ पोजिटिभ हुन्छ, अझ सकारात्मक हुन्छ, अझ मिठो निद्रा लाग्न सक्छ। त्यसैले एउटा भनाइ छ नि, हामी धेरै ठुला भयौँ, धेरै अगाडि पुग्यौँ, तर आफू जन्मिएको देश, आफू जन्मिएको गाउँ, आफूलाई जन्म दिने आमा हामीले बिर्सनु हुँदैन, भुल्नु पनि हुँदैन भन्ने एउटा भनाइ छ नि। जति धेरै आकाशमा पुगे पनि गिद्धको आँखा सिनोमै हुन्छ, तसर्थ लक्ष्य प्राप्तिका लागि भिड्ने मान्छे क्लिन पोइन्टमै दृष्टि राखेको हुन्छ। त्यसले कहिले पनि हामी हार मान्नु हुँदैन र कहिले पनि समस्या पर्यो भन्दैमा हामी भाग्नु पनि हुँदैन। भागेर कहिले पनि समस्यासँग समाधान हुन सक्दैन, समाधान लिन सक्दैन। मित्रहरू, त्यसैले कमेन्टमा लेखिदिनु होला कृपया। एउटा भनाइ छ नि, सुरुवातको पहिलो सानो कदमले तिम्रो जिन्दगी सधैँभरिको लागि बदलिन सक्छ। यस्ता अत्यन्तै महत्त्वपूर्ण व्यक्तिले भनेका छन्, गुर्जो मार्क्स भन्ने व्यक्तिले भनेका हुन्, सुरुवातको पहिलो एक कदमले नै तिम्रो जिन्दगीको त्यो पाटो बदलिन्छ भने सधैँभरिका निम्ति तिमी बदलिन सक्छौ भने तिमी अगाडि बढ, नहार भनेर भनेका छन्। अनि ब्रुसली पनि भन्छन्, सधैँ तिमी केही चिजका बारेमा सोच्न मा मात्रै समय लगाउँछौ भने तिमीले त्यसलाई कहिल्यै पुरा गर्न सक्दैनौ भनेर ब्रुसलीले भनेका छन्। हेर्नुहोस्, हामी हरेक दिन हामीले कति हजारौं विचारहरू हामी निर्माण गर्छौँ, कति हजारौं सोचाइहरू हामी अगाडि बढाउन सक्छौँ, लिन सक्छौँ। यस्ता कुराहरूलाई हामीले कहिले पनि ख्याल गर्दैनौँ कि सधैँ हामी यस्तो गर्छौँ कि हामीले यी कुरा जानेनौँ भनेर लजाउँछौँ। यी कुरा हामी अनुहार यहाँ हामी तपाईँसँग प्रत्यक्ष जोडिनको लागि अनुहार देखाउन पनि लाज मान्छौँ भने हामीले जिन्दगी बदल्न सकुला र आफूलाई बदल्न सकुला र एकचोटि राम्रोसँग ऐनामा हेरेर कुरा गर्यो भने पनि हामी आफैलाई लाज लागिरहेको हुन्छ। यति कुरा आफ्नो अनुहार हेरेर हामी लाज भन्ने मान्छे हामी के गर्न सकुला त? त्यसैले पहिला हामीले ढोका ढकढक्याउनु पर्छ। कुनै पनि सफलताको लागि पहिला हामीले ढोका ढकढक्याउनु पर्छ, पछि हामीलाई ढकढक्याउन आउँछन्। मानौ यो शब्दसँगै मैले जोडेँ, मानौ तपाईले ठुलो फ्याक्ट्री खोल्नुभयो, फ्याक्ट्री खोलिसकेपछि तपाईको सामान किन्न आउँदैन नि। हेर्नुस्, तपाईको सामान किन्न आउँदैन। जब तपाईले त्यो खालको बाहिर चाहिँ बेच्न जानु भएन, त्यो खालको मार्केटिङ गर्नु भएन भने कहिल्यै पनि तपाईको सामान बिक्दैन। तपाईको अर्कोको मालिक किन कति धेरै ठुलो कम्पनी खोल्नुहोस्, तर त्यो हुँदैन। पहिला तपाईले हाम्रो सामान यस्तो छ है, हामी यसो गर्छौँ है। मानौ तपाईँ गाडी किनिरहनु भएको छ, गाडी किनियो, गाडी तपाईँ मानौ बस पार्कमा लगाउनु भएको छ, तर तपाईको गाडीले पैसा कमाउने अथवा तपाईँ
गाडी चलाउनको लागि त के हुन जरुरी छ भने तपाईहरुले चाहिँ विज्ञापन गर्नै पर्ने देखिन्छ। यत्रो विज्ञापनको युग छ। हामीले अहिले त्यो हिजोको जस्तो कसैको भाँडा माझेर कसैको भारी बोकेर अनि कसैको घरमा काम गरेर जीवन गुजारा गर्ने चलन अब हटिसक्यो। अहिले नेटवर्किङको जमाना आइसकेको छ। हरेक कुरा इन्टरनेटबाट गर्न सकिन्छ। त्यसैले थुप्रै कुराहरू हामी यहाँ गर्न सक्छौं। तर हामी आफैले के गरिरहेछौं त भन्दा खाली हामी पुरानै शैलीमा छौं, पुरानै कुरामा छौं, अर्काकै आशमा छौं, अर्काकै भरमा छौं। हामी आफैलाई बदल्न सक्दैनौं। म त बुढो भएँ भन्या छ, उमेर अलिकति गयो भने म त बुढो भएँ भन्या छ। त्यसरी मलाई लाग्छ परिवर्तन गर्न सकिँदैन। जसले रिस्क लिएर अगाडि बढ्छ त्यो मान्छे नै सफलतामा पुग्ने हो। मानौ गाडी किन्ने मान्छेले कहिले पनि पैसा भएर किनेको हुँदैन। मैले जति पनि ठुला कारखाना चलेको देखेको छु सबैजनाहरू लोनमा चलेको देखेको छु। लोन बिनाको जिन्दगी छ र? उधारो बिनाको केही चलेको छ र? एकले अर्कालाई धान्ने बरु समय चाहिँ फरक हुन सक्छ। कसरी उनीलाई तिर्ने अथवा उनीहरुबाट कसरी लिने त्यो टाइम म्यानेजमेन्ट गरेर मात्रै उनीले चलाएका छन्। त्यो सबैभन्दा हामीसँग भएको सबै चीज छ। तर हामीसँग नभएको मात्रै के हो त भन्दाखेरि हामी टाइम म्यानेजमेन्ट गर्ने त्यो तरिका छैन। म्यानेजमेन्ट गर्ने एउटा क्षमता छैन। त्यो म्यानेजमेन्ट गर्न सक्यो भने पक्कै पनि हामी सफलताको लागि कसले शिखर चुम्न सक्दैन? मजाले सक्छ। मात्रै के हो त भन्दा हामीमा आँट छैन। जबसम्म मनैदेखि म गर्छु भन्ने आँट हुन सकेन भने कहिले पनि त्यो सफलतामा त्यो मान्छे पुग्न सक्दैन। त्यो हो। त्यसले गर्दा अरूलाई सही रूपमा चिन्नु र शिक्षा दिनु हो भने आफैलाई चिन्नु ज्ञान हो रे। अरूलाई जित्नु तागत हो भने आफैलाई जित्नु शक्ति हो। लाओत्सेले भनेको यो भनाइ मैले हजुरहरुमा शेयर गरेँ। त्यसैले अरूको आशमा होइन, हामी आफ्नै विश्वासमा भर परौं। त्यसैले मित्रहरू, जब हामी अरूप्रति आशा गर्न थाल्छौं नि अनि सबैजना धेरै दुखी हुन्छौं। आजैदेखि हामी आशा गर्न छोडौं, विश्वास गरौं। बरु जब आशा गर्ने हुन्छ नि, मेरो छोरोले मलाई आज बा भनेन, बुवा भनेन, आमा भनेन, फल्नले मलाई यस्तो भनेन, यो कुरा साह्रै दुखी कुरा हो। आफैलाई दुखी बनाउँछ। आशाले त मित्रहरू धरधरी रोहाउने गर्छ। त्यसैले जीवनमा उद्देश्य नभएको मान्छे मृदा जस्तै हो। महत्वाकांक्षा भएको तथा हृदयमा प्रेम नभएको मानिस मुर्दा जस्तै हो। जसको जीवनमा केही गर्ने उद्देश्य र मनमा प्रेम छैन भने अथवा प्रेम छ भने त्यही मानिस जीवन्त हो। यो पर्ल बेलीको यो भनाइ मैले शब्द सापटी लिएको छु। म उहाँको भनाइलाई लिएको छु। यो संसारमा विभिन्न महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूका यी महत्त्वपूर्ण भनाइहरू अत्यन्तै महत्त्वपूर्ण छन्। कृपया जोडिने कोसिस गर्नुहोला। तल कमेन्ट बक्समा हजुरहरूले जानेका कुराहरू, सकारात्मक सोच राख्न हामीले के गर्नुपर्छ त, यही टपिकमा पक्कै पनि तपाईहरु जोडिने कोसिस गर्नुहोला। कमेन्टमा लेख्ने कोसिस गर्नु। तल चाहिँ कमेन्ट छ, कमेन्ट गर्नुभयो भने अझ मलाई ऊर्जा थपिने छ। मेरो पक्कै पनि थुप्रै जनाहरू हुनुहुन्छ यहाँ, मैले देखिरहेको छु। म कार्यक्रमको अन्त्यमा हजुरहरूको सबैजनाको नाम वाचन गर्नेछु। त्यसैले अलिकति अगाडिका मान्छेहरू कुनै कुरा हिसाब गर भन्दा 3 पेजमा गएर देखाउन सकिन्छ। तर अहिले हिसाब गर्न क्याल्कुलेट चाहिन्छ। हेर्नुस्, हामी कति सुखी भइसक्यौं। हिजो हामीले पढेको त्यो कालो पाटीमा कति आनन्दले लेखिन्थ्यो, कति आनन्दले हिसाब गरिन्थ्यो। तर हामी यति धेरै सुखी, खुशीको नाममा, सुखको नाममा यति धेरै सुख भइसक्यौं कि
लामो समय भइसक्यो। खुसीको नाममा हामीले के गरिरहेछौँ त भन्दा सुखको नाममा हामीले त्यो हिसाब किताब नै हामीले क्याल्कुलेट चाहिने भइसक्यो। त्यस्तो अवस्था भयो। त्यसले गर्दा कहिले पनि हामी यस्ता कुरामा ध्यान दिन जरुरी छ। सम्पूर्णलाई अहिले लगभग 9 बजिसकेको छ। हजुरहरूलाई कस्तो लागेको छ? जस्तो लागेको छ त्यस्तै कमेन्ट गरिदिनु होला। पक्कै पनि मित्रहरू, तपाईहरू किन यसरी चुप्प लाएर सुन्नु मात्रै भयो? यसरी तपाईहरूले मलाई केही कुरा सिकाउनु भएन भने म अर्को दिन कसरी बोल्ने त? हजुरहरूले केही कुरा सिकाउनु भयो भने म अर्को बोल्ने एउटा वातावरण हुन सक्छ, मिल्न सक्छ। त्यसैले आज थोरै नेतृत्व शैलीको बारेमा म भन्ने छु। नेतृत्व कति प्रकारका हुन्छन् त? 2, 3, 4 हैन? नेतृत्व शैलीहरू 4 प्रकारका हुन्छन्। एउटा निरङ्कुश शैली को के हुन्छ? नेतृत्व हुन्छ। अर्को स्वतन्त्र शैलीको नेतृत्व हुन्छ। त्यस्तै गरी अर्को चमत्कारिक नेतृत्व हुन्छ। अनि अर्को हुन्छ प्रजातान्त्रिक नेतृत्व। तपाईँ हामीमा कुन नेतृत्व पर्यौं त? पक्कै पनि कुनै न कुनै ठाउँमा हामी नेतृत्व गरिरहेका हुन्छौँ। कुन नेतृत्व होम्ला हामी? कमेन्टमा फटाफट लेख्नुस् त। कमेन्टमा लेखिदिनुस् प्लिज। कमेन्टमा लेखिनु भयो भने अझ राम्रो हुन्छ। हामी निरङ्कुश नेतृत्व पनि हुन सक्दैनौँ, स्वतन्त्र नेतृत्व पनि हुन सक्दैनौँ, त्यसैगरी चमत्कारिक नेतृत्व पनि हुन सक्दैनौँ। हामी निरङ्कुश रूपमा कसैप्रति नेतृत्व गरिरहेछौँ भने त्यो धेरै बेर टिक्दैन, धेरै बेर चल्दैन त्यो नेतृत्व। निरङ्कुश शैलीले गयो भने त्यो धेरै लामो समय टिक्दैन। भन्छन् नि त्यस्तो नेतृत्वलाई मर्ने बेला कमिलाको प्वाख आएको जस्तै हुन्छ अरे क्या त्यो नेतृत्व। त्यस्तै स्वतन्त्र नेतृत्व, स्वतन्त्र रूपमा काम चलाएको छ होइन, नेतृत्व गरेको छ, तर त्यो पनि नेतृत्व हुन सक्दैन। स्वतन्त्र रूपमा काम गरिरहँदा कुनै पनि त्यो नेतृत्व हुन सक्दैन। त्यसै गरी चमत्कारिक नेतृत्व, त्यो नेतृत्व किन हुन सक्दैन भने चमत्कार एकछिन त देखाउँछ, जादुको छडी जस्तो, तर त्यो नेतृत्व पनि के हुन्छ? अर्को दिन एक दिन त ढाँट्न सक्छ, अथवा एक दिन छल्न सक्छ, एक दिन झुट बोल्न सक्छ, तर अर्को दिन के हुन्छ त भन्दा त्यो नेतृत्व पनि फेरि निभ्न सक्छ। अर्को रहेछ प्रजातान्त्रिक नेतृत्व। हामीमा चाहिएको भनेको प्रजातान्त्रिक नेतृत्व हो, जहाँ माया, प्रेम र सद्भावका साथ हुन्छ, एकले अर्कालाई समेटेर लैजान्छ, सबैलाई समेट्ने एउटा सोच हुन्छ। मैले मात्रै गरौँ भन्ने हुँदैन भावना, सबैले गर्नुपर्छ भन्ने हुन्छ, सबै बाँच र बचाऊ भन्ने अभियानमा हुन्छ। अनि म मात्रै बाँच्नुपर्छ भन्ने उसको सोच हुँदैन। उसको सोच भनेको निकै ठुलो हुन्छ, फराकिलो सोच हुन्छ। भनिन्छ नि जसले फराकिलो सोच्छ नि उसले फराकिलो तरिकाले पाउँछ, उसले हरेक ठाउँमा सम्मान पाउँछ, हरेक ठाउँमा उसको नेतृत्व शैलीमा विकास हुन्छ, प्रजातान्त्रिक नेतृत्व हुन्छ। त्यसले गर्दा प्रजातान्त्रिक नेतृत्व हुन जरुरी छ। मैले यहाँ जति भनिरहेको छु नि यो भनेको प्रजातान्त्रिक नेतृत्व हो, सबैलाई समेटेर लैजानुपर्छ। हामीले यो सामाजिक सञ्जाल चलाइरहँदा, सामाजिक सञ्जालमा हामी भइरहँदा कस्तो खालको एक खालको समस्या लिएर जाने, कस्तो खालको कुराहरू लिएर हामी अगाडि बढ्ने भन्ने कुराहरूसँग सम्बन्धित रहन्छ। त्यसैले नेतृत्व समाजप्रति उत्तरदायित्व हुनुपर्छ भन्ने हो। त्यसले गर्दा यहाँ के तपाईँ त्यस्तो खालको नेतृत्व बन्न चाहनुहुन्छ? तपाईँ वास्तवमै त्यो खालको सफल चाहनुहुन्छ? तपाईँ वास्तवमै आफू सफल हुन चाहनुहुन्छ भने यी काममा बानी बसाल्नुहोस् जुन असफल मान्छेहरू
गर्नै चाहँदैनन्। यो अज्ञात नीतिको वचन मैले लिएको छु। त्यसैगरी साधारण मान्छेहरू सुरक्षा खोज्छन् भने असाधारण मान्छेहरू केवल मौका खोज्छन्। बुझ्नुभयो कि नै? कति धेरै महत्त्वपूर्ण कुरा छ। हेर्दा सामान्य छ, साधारण मान्छेहरू सुरक्षा खोज्छन् भने असाधारण मान्छेहरू के गर्छन् त भन्दा मौका खोज्छन्। हरेक मान्छेले मौका खोज्न जरुरी छ। सकारात्मक सोच्नेले राम्रो सोच्छन्, नकारात्मक सोच्नेले नराम्रो सोच्छन्। त्यसैले सफलता चाहने व्यक्तिले के गर्छ त भन्दा सकारात्मक कुरामा विश्वास गर्छ, सधैँ पोजिटिभ कुराहरू सोच्छ, सधैँ म त्यो ठाउँमा पुग्नुपर्छ भन्ने सोच राख्छ। सफलता चाहने व्यक्तिले के गर्छ त भन्दा जिम्मेवारी वहन गर्छ। ममा जिम्मेवारी छ भन्ने एउटा आँट राख्छ, ममा जिम्मेवारी छ भन्ने सोच्छ। त्यसैगरी सफलता चाहने व्यक्तिले के गर्छ त भने प्रतिबद्धता जनाउँछ। कहिले पनि म यो काम गर्न सक्छु, यो ठाउँसम्म पुग्न सक्छु भन्ने सोचले प्रतिबद्धता जनाउन सक्छ। त्यसको साथसाथै कडा मेहनत पनि गर्छ। हेर्नुहोस्, लाराङ लुरुङ गर्दैन। हिरा टिप्नु छ भने त्यो समुद्रको किनारामा तल फेदमा जान सक्छ, त्यो बाहिरै गएर फर्कदैन। एउटा गीत छ नि, हिरा नै टिप्नु छ भने गहिराइमा डुब्नै पर्छ भनेर। त्यसले गर्दा आफ्नो चरित्रमा पनि सफलता चाहने व्यक्तिले के गर्छ त भन्दा चरित्रमा कस्तो खालको चरित्र उसको छ त्यो कुरामा पनि बढी ध्यान दिन्छ। अनि सफलता चाहने व्यक्तिले के गर्छ अर्को कुरा थाहा छ? हो, आफूले पाउने भन्दा बढी दिन चाहन्छ, बढी दिन खोज्छ। आफू धार्ने काट्यो भने अरू बिस्यौले काटिन्छ भनिन्छ नि बुढापाकाहरू, यो कुरा हुन्छ। त्यसैगरी दृढ सङ्कल्प हुन्छ, म यो कामको लागि म दृढ सङ्कल्पका साथ म अगाडि बढ्न सक्छु भन्ने सोच राख्छ। आज म तपाईहरुसँग जोडिरहँदा दृढ सङ्कल्पका साथ मैले तपाईहरुसँग जोडिरहेको छु। प्रत्येक शनिबार जोडिनुको खास अर्थ यही हो। धेरैलाई लाग्न सक्छ खाली भाँडा धेरै रन्किन्छ, धेरै बच्छ भनेर, तर वास्तवमा त्यो होइन मित्रहरू। हुन सक्छ धेरैले धेरै विश्लेषण गर्लान्, तर खाली हात आएको मान्छे माग्न आएको मात्र सम्झनु हुँदैन। खाली हात आएको मान्छे बाँडेर पनि फर्केको हुन सक्छ। बाँड्ने भनेर गएर पनि त्यो खालको काम गरेर आएको हुन सक्छ। त्यसले गर्दा सधैँ खाली भाँडो देख्दैमा हामीले ऊ चाहिँ माग्न आएकै हो भन्ने कुरा सम्झनु पनि हुँदैन, र यो धेरै बोल्यो भनेर खाली भाँडा धेरै बच्छ भनेर पनि सोच्नु हुँदैन। त्यसैले सफलता चाहने व्यक्तिले के गर्छ अर्को कुरा थाहा छ हजुरहरूलाई? आफ्नो काममा उसले गर्व गर्छ। कति राम्रो कुरा होइन? ऊ रमाएर गर्छ। कुनै पनि काम उसले नियमित कामलाई उसले रमाएर गर्छ। उसले कहिले पनि दुखी भएर गर्दैन, ऊ सधैँ खुसी भएर गर्छ। अनि त आहा जिन्दगी किन धेरै चाहिएको छ? बाँचुन्जेल खान पुगोस्, सम्मान गर्ने ठाउँमा सम्मान गरौँ न। यही काम गरिरहँदा दुनियाँ त जल्छ नि। तपाईँको खुट्टा तान्न आउँछ, हजुरलाई छिट्किहाल्न आउँछन्, गराले तेर्छाउन आउँछन्, त्यो स्वाभाविक हो। तपाईँले गरेको उन्नति र प्रगतिमाथि थुप्रै ती गर्न नसक्नेहरू जो चाहिँ गर्न सक्दैनन् नि, ती मान्छे नै हुन् तपाईँहरूका पाइला पाइलामा गरेलो हाल्ने, छिट्किहाल्ने र तपाईँहरूलाई ढाल्न खोज्ने मान्छे। त्यसैले आवश्यक छ कि छैन प्लिज? सफलताका बाधक पक्षहरू पनि मैले भन्न गर्दै गइरहेको छु। हामीले अपनाउनै पर्ने एउटा महत्त्वपूर्ण कुरा मैले तपाईहरुलाई भन्दैछु। सफलताका बाधकहरू के हुन् त? अहमता,
हेर्नुहोस् त, यही अहमताको कुरा गरिरहँदा मलाई थोरै रावणको कुरा जोड्न मन लागिहाल्यो। धेरै पहिला अगाडि रावण चाहिँ धेरै कुरामा पोख्त थिए, धेरै कुरा उनले जानेका थिए। रावणलाई हामी राक्षसको रूपमा लिन्छौँ, दानवको रूपमा लिन्छौँ। र ती व्यक्ति के थिए त भन्दा उनीले उही बेला पुष्प विमान, कयौं वर्ष अगाडि पुष्प विमान बनाइसकेका थिए, ठुला ठुला महलहरू बनाइसकेका थिए, सुनै सुनका दरबारहरू बनाइसकेका, थुप्रै कुराहरू उनले उत्पादन गरेका थिए, थुप्रै कुरा जानेका थिए। तर उनीमा एउटा के घमण्ड थियो भन्दा कयौं राज्यहरू उनले जितेका थिए। तर म त्यत्रो युगहरूलाई खाने मान्छे, म यत्रो कुरा गर्ने मान्छे, म जस्तो कोही पनि होइन भन्ने उनको भनाइ थियो। वास्तवमा कुरा जोड्न खोजेको के हो भने जुन बेला रावण र रामको लडाईँ भइरहेको थियो, रावण र रामको लडाईँ भइरहँदा उनका भाइ रावणले रावणका भाइलाई उनले जमाउन मतलब मिलाउन सकेका थिएनन्। एउटा जुन बेला राम र रावण लडिरहँदा रावण मर्ने अवस्था आएछ, अनि सोधेछन् कि दुश्मनबाट पनि केही पाठ सिक्नुपर्छ भनेर लक्ष्मणलाई पठाएछन्। र लक्ष्मण गएर रावणलाई सोद्धा कहिले पनि घमण्ड नगर्नु, अहमताको भावना कहिले पनि नजगाउनु। मेरो अहमताकै कारण मेरो भाइ टाढा हुनाले म आज भाइबाट पनि म तिरस्कृत हुन मर्नु पर्यो। त्यसैले कहिले पनि अहमता र घमण्ड, अहमताको कहिले पनि घमण्ड नगर्नु। र अर्को कुरा, कहिले पनि भोलि नभन्नु। मैले सबै काम गरेँ तर स्वर्ग जाने बाटो चाहिँ भोलि भन्नाले मैले त्यो बाटो बनाउन सकेन भनेर रावणले भनेका थिए। त्यसैले सफलताका बाधकका एउटा तत्त्व यो अहमता पनि भयो। अर्को कुरा, असफल हुने डरले हामी कहिले पनि त्यो काम गर्न सकेनौँ भने हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। त्यसैगरी प्राथमिकता तय गर्न सुन, हाम्रो खास आजको काम के त, अथवा अहिलेको काम, अथवा यो अवस्थाको काम के त, त्यो कुरालाई तय गर्न सकेनौँ भने पनि के हो त, एउटा बाधक भयो। अनि अर्को कुरा रहेको छ, लक्ष्य तुरुन्तै हामीले सफलतामा पुग्नको लागि तय गर्नुपर्छ, लक्ष्य तुरुन्तै हामीलाई चाहिएको छ भन्ने सोच्यो भने कहिले पनि त्यो ठाउँमा हामी पुग्न सक्दैनौँ। त्यसले गर्दा त्यो सफलताको बाधक बन्छ। अर्को कुरा रहेको छ स्वार्थ र लोभ। हेर्नुहोस् त, स्वार्थ र लोभको कुरा गरिरहँदा यहाँहरू सबैजनालाई थाहै छ, सबैमा स्वार्थ र लोभ त हुन्छ नि, तर कतिसम्म गर्ने भन्ने हुन्छ। यसो हेर्दा टाई सुट टक्क लगाएको छ, टिलिक्क परेको जुत्ता लगाएको छ, हेर्दा भद्र छ, सबैले मानिएको व्यक्ति छ, तर कतै पार्टी अथवा कतै बिहे भोजमा गएको छ भने त्यो चम्चा आफूले खाएको त्यो चम्चा र प्लेट गोजीमा हालेर खल्तीमा हालेर लिने मान्छेहरू पनि हामीले भेटेका छौँ। त्यसम्मको पनि हामीले के गर्नु छैन भन्दा स्वार्थ र लोभ गर्नु छैन। त्यसले गर्दा अनि अर्को कुरा रहेछ दुईटाको विश्वास के अरे कमी, दुईटा पो लाग्नु, त्यो छैन निरन्तर रूपमा लाग्न नसक्नु पनि के हो त भन्दा असफलताको कमी हेर्नुहोस्। त्यसैले अर्को कुरा रहेको छ जुन समयसँगै इच्छा शक्तिको कमी। शक्तिको कमीले गर्दा नि हामी के हुन्छ त भन्दा हामीलाई त्यो खालको कमी हुन्छ। जस्तै हामी इच्छा शक्ति भएन भने त्यो पटक पटक त्यो ठाउँसम्म पुग्न कहाँ सक्छौँ र। मैले अघि पनि भने थोमस अल्वा एडिसनले भनेका छन् तपाईँ एकपटक असफल हुनुहोला तर तपाईँले बारम्बार प्रयास गरिरहनुभयो भने सफलता प्राप्त भइहाल्छ भनेर उनले भनेका छन्। त्यसैले यी तरह हामी कसरी सफलता पाउन सक्छौँ अथवा असफलताका बाधाहरू के हुन सक्छन् भन्ने कुरा हो। अब यो भइरहँदा हामीले पाएको सफलतालाई कसरी जोगाउने त।
सफलता पाउनुभन्दा यसलाई जोगाउन झनै कठिन हुन्छ। हेर्नुहोस् मित्रहरू, अधिकांश मान्छेहरू सफल हुन सक्छन् र हुन्छन् पनि, तर त्यही कायम भइराख्न पनि सक्दैनन्। किन होला? ठुला पद धारण गरेका व्यक्तित्वहरू देख्न सक्छौँ, अनि विभिन्न ठुला ठुला कम्पनीका मालिकहरू देख्न सक्छौँ, तर सधैँ उनीहरू मालिक भइरहँदैनन्। किन? ती नेताहरू रहिरहँदैनन्। किन? कोही चाहिँ विभिन्न आरोप लाएर उनीहरू तल खसिरहेका हुन्छन्। त्यसको महत्त्वपूर्ण कुरा के हो त भन्दा त्यही रूपमा कायम गर्न र भइराख्न सक्दैनन्। किन त भन्दा यथार्थ रूपमा क्षमता र चरित्र सँगसँगै अगाडि बढाउन नसकेर पनि हो। कुरा त बुझ्नुभयो? क्षमता र चरित्र सँगसँगै बढाउन सकेन भने अनि त्यहीँनिर हामीलाई विफल हुने हो, त्यहीँनिर हामी असफल हुने हो। त्यसैले क्षमताले तपाईँलाई सफलता दिन्छ भने चरित्रले त्यो सफलतालाई कायम गरिदिन्छ के, त्यो हो। त्यसले गर्दा हामीले देखेका छौँ नि, एउटा सेतो कपडामा सानो कालो दाग मात्रै देखियो भने पनि त्यही हो, सेतो कपडा हो हाम्रो जिन्दगी। हामीभित्र भएको चरित्र भनेको सम्पत्ति हो। त्यसैले जति सकिन्छ चरित्रलाई राम्रो बनाउन सक्नु नै सफलता हो। यहाँ हामी जन्मदै धनी भनेर आएका होइनौँ, जन्मदै कुनै राजनीतिक दल भनेर आएका होइनौँ, जन्मदै हामी कुनै राजा भनेर आएका होइनौँ, तर जन्मदै हामी मन्त्री बनेर आएका होइनौँ। पछि आएर गरेका काम हुन्, पछि आएर गरेका कुराहरू हुन्। त्यसले गर्दा एकदमै नितान्त रूपमा हामीले गर्नुपर्ने काम के हो त भन्दा जीवनमा ठुलो काम गरिसकेपछि कतिखेर उसले के गल्ती गर्छ भनेर मान्छेहरू पर्खिबसेका हुन्छन्। तसर्थ सानो दाग महत्त्वपूर्ण रहन्छ। कुनै क्वेसन छ? हजुरहरूको कुनै जिज्ञासा छ? मैले यति भनिरहँदा तपाईँहरू सबैजना चुप्प बस्नुभयो। तपाईँहरूले कमेन्ट गरिदिनु भने अत्यन्तै राम्रो हुने थियो, म आभारी हुने थिएँ, असाध्यै खुसी हुने थिएँ, अझ अगाडि बढ्ने एउटा वातावरण बन्ने थियो। हेर्नुहोस्, त्यसले गर्दा मित्रहरू साइकल चलाउन सिक्नै पर्छ, चलाउन चढ्नै पर्छ हामी सबै। मैले अन्तमा भने सलाइको काँटी सानो हुन्छ, तर त्यही काँटी बनाउने लाखौं सल्लाहका रुखहरूलाई छिनभरमै सखाप बनाइदिन्छ। मानिसले जिन्दगीभरि अनगिन्ती राम्रा कामहरू गरेको हुन्छ। हेर्नुहोस्, राम्रा काम गरेको हुन्छ, अरूकै लागि बाँचेको हुन्छ, तर जान अनजानमा कुनै दिन सानो गल्ती गर्यो भने उसको जिन्दगीभरिका सबै राम्रा कामहरू मट्टीमा विलीन भएर जान्छन्। भने त्यो सानो गल्तीको निद्रा हराम, सानो गल्तीले निद्रा हराम गरिदिन्छ। त्यसैले काम गर्नुभन्दा पहिले 100 पटक सोचौँ, गरिसकेपछि चाहे त्यो गल्ती किन नहोस् एकपटक पनि पछुताउन नपरोस्। माफी चाहन्छु, पछुताउन नपरोस्। किनकि गल्तीले तपाईँहरूलाई नयाँ पाठ सिकाउँछ, हामीलाई नयाँ पाठ सिकाउँछ। तर गल्ती नगर्ने मान्छे त्यो मान्छे होइन, तर बार बार गल्ती गर्छ भने त्यो मान्छे होइन भन्ने भनिन्छ। एकपटक गल्ती गर्छ भने त्यो मान्छे हो रे, तर बार बार गल्ती गरियो भने त्यो मान्छे होइन। त्यसैले एउटा भनाइ छ नि, मृग 80 किलोमिटर प्रति घण्टा दौड्दो रहेछ, तर बाघ जम्मा 60 किलोमिटर मात्र दौड्न सक्दो रहेछ। तर बाघले मृगलाई किन खान्छ त? एकचोटि घोक्लिएर सोचौँ त। त्यसैले मित्रहरू, बाघमा एउटा आत्मविश्वास छ, म मृगलाई खान्छु भन्ने, तर मृगमा त्यो आत्मविश्वास छैन कि मलाई त बाघले खान्छ हजुर भनेर। यो आत्मविश्वास भएन भने बाघले मृगलाई त्यति, नत्र 20 किलोमिटर प्रति घण्टा ऊ भाग्न सक्दो रहेछ, दुक्न सक्दो रहेछ। त्यसैले
यस्ता कुराहरूलाई अत्यन्तै ध्यान दिन जरुरी छ। हामी कहिले पनि आफ्नो आत्मविश्वासलाई चाहिँ बलियो बनाउन जरुरी छ। त्यसैले एउटा भनाइ छ नि, हरेक दृष्टिकोण फरक तरिकाले हेर्ने गर्नुपर्छ। लर्निङ विथ द अर्निङ छ अरे। त्यो सिकाइभित्र नै हामीले हरेक कुराहरू पाउन सक्छौँ। सङ्घर्षभित्र हर्ष छ अरे। जसले सङ्घर्ष गर्न सक्यो नि त्यहीँभित्र खुसी छ। असम्भवभित्र सम्भव छ अरे। जहाँ चाहिँ हामी असम्भव देख्छौँ नि, एउटा भनाइ छ नि, त्यहाँ जुन व्यक्तिले त्यति मात्र पाउने हो जसले छोडेर गएको छ। छोडेर गएको मान्छेले त्यहाँ चाहिँ मात्रै पाउने हो हामीले। त्यसले गर्दा पहिल्यै पुग्ने मान्छेले नि धेरै कुरा गर्ने हो, धेरै काम गर्ने हो। त्यो ठाउँमा पुग्नको लागि धेरै काम गर्ने हो। त्यसले कहिले पनि हामीले त्यो सफलता पाउनको लागि असम्भवभित्र हामीले सम्भव खोज्नुपर्छ। त्यो हो। हामीमा एउटा नराम्रो कुरा के भन्छ भने, हामीमा त्यो नराम्रो बानी के छ भन्दा, आफ्नो बारेमा सोच्ने फुर्सदै हुँदैन। जम्मै अरूकै बारेमा, अरू व्यक्तिकै कुरामा हामी धेरै तल्लीन हुन्छौँ। यस्तो गरेन, उसो गरेन, फल्लो यस्तो, हल्लो यस्तो। त्यो नगरौँ न, आफ्नै बारेमा सोचौँ न। हरेक महत्त्वपूर्ण पलहरू, समयलाई एक एक सेकेन्डलाई महत्त्वपूर्ण मानेर हामी अगाडि बढौँ न, अनि मात्रै त्यो ठाउँसम्म पुग्न सक्छौँ। त्यसले गर्दा कहिले पनि हामी आफ्नो बारेमा सोच्ने गरौँ, आफ्नो बारेमा बुझ्ने गरौँ। त्यो हो। हामीले अर्काकै बारेमा मात्रै सोचेर अर्काकै कुराहरू गरेर मात्रै त्यो ठाउँमा पुग्न सकिने होइन। एकजना खिम समीर भाइले लेखेका छन् फेसबुक वालमा, छुरा चलाउने शत्रुभन्दा गलत र वाह्यात कुरा चलाउने आफन्तहरू 2 गुणा खतरनाक हुँदा रहेछन् रे। हेर्नुहोस् त, यो आफन्तप्रति दिएको यो झटका पनि एकदम मन परेर मैले सेयर गरेको तपाईँहरूमाझ। त्यसै गरी सजिला बाटाहरू कहिल्यै हुँदैनन् जब आफूहरू सजिलै लाग्दैन। बाटाहरू कहिल्यै सजिला हुँदैन जबसम्म आफूलाई सजिलो लाग्दैन नि, अनि सजिलै लाग्दैनन् र सजिलो हुँदैन।